गत वर्ष झै यस वर्ष पनि नायक आकाश श्रेष्ठले फूलमाला लगाएर केक काटेर आफ्नो जन्मदिन मनाएका छन्। पहिलाको वर्ष पनि आकाश श्रेष्ठले दुबोको माला लगाएर रातो फूल लगाएर केक काटेर बर्थडे मनाएका थिए भने यस साल पनि आकाश श्रेष्ठले सुटमा सजिएका आकाशलाई दुबोको माला लगाई केक काटेर आफ्नो जन्मदिन मनाएका छन्। तर योपालिको जन्मदिनमा भने आकाश श्रेष्ठलाई अलि एक्लो देखिएको जस्तो दर्शकहरूलाई लागेको छ। तपाईँहरूलाई के लाग्यो? मलाई भने आकाश श्रेष्ठले अलि एक्लो महसुस गरेको हो कि जस्तै लाग्यो। पहिला भने हामी आकाश श्रेष्ठको हरेक जन्मदिनमा पूजा शर्मा चुलबुली नायिकालाई सधैँ सँगै देख्थ्यौँ, तर यो पालि भने आकाश श्रेष्ठलाई एक्लै जन्मदिन मनाइरहेको देख्दा भने अलि खल्लो नै लाग्यो। जे होस्, आकाश श्रेष्ठलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना। अझै धेरै प्रगति गर्दै जानु र राम्रो राम्रो सिनेमा